कलैया उपमहानगरपालिका वडा नम्बर 6 मदरसा टोल बस्ने 22 वर्षकी राधा गुप्ता बाल एकता इङ्ग्लिस बोर्डिङ स्कुलको सहलेखापाल थिइन्। त्यसका प्रिन्सिपल थिए रूपेश स्वर्णकार। राधा भारतीय नागरिक मनोज गुप्तासँग प्रेम सम्बन्धमा थिइन्। मनोज विवाहित थिए। 3 वर्षदेखि दुवैको प्रेम सम्बन्ध चलिरहेको थियो। 1 वर्ष अगाडि उनको जीवनमा रूपेशको प्रवेश भयो। रूपेश विवाहित थिए, तैपनि यी दुवै प्रेमी प्रेमिकाको सम्बन्धमा रहे। राधा आफूसँग टाढिँदै गएपछि मनोजले जासुसी सुरु गरे। आफ्नो प्रेमिका जुन स्कुलमा काम गर्छिन् त्यहीको प्रिन्सिपलसँग सम्बन्धमा रहेको पत्ता लगाए। उनले रूपेशलाई आफ्नो प्रेमिकाबाट टाढै बस्न चेतावनी दिए, तर उनले मानेनन्। राधालाई स्कुलको काम छाड्न दबाब दिएपछि वैशाखमा उनले स्कुल छाडिन् अनि रूपेशलाई आफ्नो पछि नलाग्न भनिन्, तर उनले मानेनन्। उनी राधाको घरसम्म जान थाले। यो बिचमा मनोज र रूपेशको बारम्बार झगडा समेत भयो। जति गरे पनि रूपेशले राधालाई पछ्याउन नछाडेपछि मनोजले हत्या नै गर्ने योजना बनाए। मनोजले रूपेशको हत्याका लागि भारतीय टर भाडामा लिएका थिए। पटक पटक प्रयास पनि भयो तर सफल भएन। कार्तिक 13 गते मदरसा टोलमा रहेको बाल एकता इङ्ग्लिस बोर्डिङ स्कुल जाने क्रममा दुईवटा मोटरसाइकलमा आएकाहरूले रूपेशलाई गोली हानेर भागे। घाइते उनलाई अस्पताल लगियो तर उनको ज्यान जोगिएन। प्रहरीले रूपेश हत्यामा संलग्न रहेको आशंकामा पहिला राधालाई नै पक्राउ गरेको थियो। सिसिटिभीको फुटेजको आधारमा सुटरहरू पनि नदेखेको होइन, तर उनीहरू पक्राउ परेनन्। हत्यामा 9 संलग्न रहेको देखियो। हत्याको कारण विवादतर सम्बन्ध रहेको कारण खुलाउँदै तीमध्ये 5 पक्राउ गरेर बुधबार सार्वजनिक गरे प्रहरीले। जिल्ला प्रहरी कार्यालय बाह्राले सार्वजनिक गरेकाहरूमा राधा गुप्ता, जावेद अख्तर, चन्दन यादव, रियाज अन्सारी र अभिनव कुमार सिंह छन्। उनीहरूलाई सार्वजनिक गर्दै जिल्ला प्रहरी कार्यालय बाह्रका एसपी सुरेज काफेले पक्राउ परेकाहरू मध्ये राधा घटनाको मुख्य योजनाकार र रूपेशबारे सूचना संकलन गरेर दिने गरेको बताए। काफलेका अनुसार अन्य 4 घटनाका सहयोगी हुन्। सोमबार 2 मोटरसाइकलमा आएर गोली हानीहरूमा भारत मोतिहारी जिल्ला दर्पा थाना 1 शुक्लैया बस्ने वर्ष 25 सुजित कुमार सिंह, चञ्चल पाण्डे, मनिष कुमार सहनी र कामेश्वर सहनी रहेको प्रहरीको दावी छ। यीमध्ये कसैलाई पनि प्रहरीले पक्राउ गरिसकेको छैन।